मतलब दोस्रो श्रीमती भएर गएको अहिलेको अघिल्लो तपाईँको दिदी जसलाई चाहिँ तपाईँले दासको जस्तो व्यवहार गरेको जस्तो कुराहरू आएको छ, आफूले श्रीमानलाई प्रिय बनाउनु भयो भन्ने कुराहरू आएको छ। अनि त्यो चाहिँ तपाईँले अलिकति स्वीकार्य जस्तो पनि छ पुरानो सन्दर्भ हो भनेर खास चाहिँ के हो त्यसलाई अलिक प्रश्नै छ भनिदिनु न। अब म प्रस्तै भन्छु, न मेरो श्रीमानले मलाई ढाँटेर बिहे गर्नु हो, न हामी लभ नै गरेर बिहे गरेको। उहाँले यथार्थ भन्नुभयो, घरयासी समस्या बताउनु हो। म एउटा सामाजिक अभियन्ता थिएँ। म ग्रिन्सो नेपाल संस्थामा थारू समुदायको महिला एक अगुवा कृषक थिएँ र म त्यो ठाउँमा महिला प्रशिक्षक पनि थिएँ। र उहाँले आफ्नो नितान्त दुःखको कुरा बताउनुभयो। साना बच्चाहरू थिए। दिदीको अलिकति के बानी थियो भनेपछि केही बिरामी परेको बेलामा, एक्लै भएको बेलामा अनि बाहिर निस्कने बच्चाहरू सानै थिए। उहाँ आफ्नो सम्पूर्ण यथार्थ बताएर अनि त्यसपछि मैले पनि ठिक छ त्यस्तो छ भनेपछि म आफ्नै सन्तान मानेर भए पनि म एउटा त्याग गरेर त्यो जो कि इतिहासमै त्यो विश्वमै जुन सौतेनी भन्ने शब्द छ त्यसको अन्त्य गर्छु भन्ने उद्देश्यले मैले चाहिँ स्वीकारेकै हो। उहाँले मलाई यो प्रलोभनमा पार्छु भनेर मलाई ढाँटेर छलेर र हामी लभ गरेर बिहे गरेको होइन। हाम्रो भेद भयो, त्यतिखेर सङ्कटकाल थियो। सङ्कटकालको बेलामा हाम्रो बिहे भएको। र अर्को कुरा उहाँले अनि त्यसपछि यहाँ आइसकेपछि मेरो यो बच्चाहरू सानै थिए। मेरो यो छोरो 2 कक्षामा पढ्थ्यो। अनि दिदी अब अलिकति मैले भने नि राति अलिकति दगुर्ने बानी। अनि त्यसपछि त्यो गर्दा गर्दै दिदीलाई पनि उपचार गरायो, सुधार गराइसकेपछि अहिले दिदी एकदम सही हुनुहुन्छ। दिदी एकदम सही हुनुहुन्छ। सायद त्यति माया एउटै गर्भबाट जन्मेको दिदीले माया गर्दैन। सायद एउटै गर्भबाट जन्मेका दिदी बहिनीहरूमा त्यत्रो माया हुँदैन, त्यत्रो सद्भाव हुँदैन। तर हाम्रो दिदीले मलाई यति माया गर्नुहुन्छ कि अब कुरै नगरौँ। मैले यस्तोसम्म मैले दिदीलाई माया गर्थेँ। अब यो समयमा त अब मैले अभियानमा लागेको, सामाजिक अभियानमा, राजनीतिमा लागेको हुनाले गर्दाखेरि मैले समय दिन सकेन। यहाँसम्म कि म आफ्नो दिदीको कुनै सौताहरूले त्यस्तो गर्दैन। म आफ्नो दिदीले मेन्स इन्सिडेन्स भएको बेलामा उहाँको त्यस्तो कपडाहरू पनि धोएर मैले उहाँलाई माया गर्थेँ, सहयोगहरू गर्थेँ। दिदीलाई सोध्दा हुन्छ, मेरो समाजलाई सोध्दा हुन्छ, छिमेकलाई सोध्दा हुन्छ। अरू विस्तृत जानकारी गराउनु छ भने मेरो त्यहाँ गएर लिन सक्नुहुन्छ। मेरो नुहाउँदाखेरि मेरो पिठ्युमा मैलहरू छुटाइदिने, मैले उहाँलाई नुहाइदिने, हामी एक आपसमा त्यस्तो सद्भावहरू थियो। मेरो कपडा दिदीले उठाइदिने, उहाँको कपडा म उठाइदिने, म बाहिरको काम गर्ने, दिदी घरमा खान। त्यो त काम त गर्नु पर्यो नि, खानालाई काम गर्नु परेन र? पऱ्यो कि परेन? अब यहाँहरूकै घरमा मैले म त सौता नभए पनि त काम गर्नुपर्छ नि। सौता भएपछि त कमलरी बनायो, दास बनायो भन्ने कुरा मेरो छोराबाट पनि सुनिसक्नुभयो। त्यस्तो कथन कदाचित पनि होइन। तपाईँहरू गएर मेरो दिदीले ल यिनीहरूले दबाब दिएर बोल्न लगायो होला भनेर भन्न सक्नु पनि हुन्छ। तर तपाईँहरू छिमेकीले त धाउँदैन नि, छिमेकीसँग गएर त सोध्न सक्नुहुन्छ नि। त्यस कारणले मेरो बच्चाहरू, मेरो छोरी बुटवलमा छ, त्यो धनाढ्य घरमा बिहे भएको छ। ऊ पनि ब्याचलर गरेको छ। ऊ त्यतिखेर 7 कक्षामा पढ्थ्यो। मेरो बाबु 2 कक्षामा पढ्थ्यो। कान्छी छोरी 1 कक्षामा पढ्थ्यो। अहिले डिप्लोमा गरिसक्यो, ब्युटिसियन भइसक्यो। अनि अहिले त्यसपछि एउटा पिए राख्नुभयो भन्ने कुरा गर्नुभयो। पिए राखेको कुरा मैले पनि भन्छु। अरू एउटा व्यक्तिलाई राखे, एउटा पार्टीको कार्यकर्तालाई राखेको भए उसको परिवार, उसको फ्यामिली अलिकति बन्थ्यो होला। तर मैले कसैको जीवन बनाउँदैछु। आज मैले 3-4वटा बच्चाहरूलाई मैले टेक्निकल स्कुलमा पढाइराखेको छु। त्यो पनि स्कलरसिपमा होइन, म फी तिरेर पढाइराखेको छु। त्यो एउटा बलात्कृत आफ्नै बाउबाट बलात्कृत नानीलाई पढाइरहेको छु, धनगढीमा पढाइराखेको छु। म प्रत्येक महिनामा उसलाई 5-5 हजार रुपियाँको दरले उसलाई पैसा पठाइराखेको छु। तपाईँहरूलाई त्यो पनि विश्वास लाग्दैन भने आइएमई मैले गरेको पैसा, आइएमई गरेको पनि हेर्न सक्नुहुन्छ। त्यस्तो मैले गरिराखेको छु। अनि त्यसपछि 4वटा बाउबिहिनको साना नानीहरूलाई पनि मैले पढाइरहेको छु। मेरै घरमा राखेर अहिले मेरो दिदीको खुट्टा सक्दैन काम। त्यो मैले भने घुँडा खिएको छ। घुँडा खिएको हुनाले गर्दाखेरि उनलाई हिँड्न गाह्रो छ। हिँड्न गाह्रो भएको हुनाले गर्दाखेरि त्यही एउटा नानीलाई मैले टेक्निकलमा पनि पढाइरहेको छु। त्यो अमिन पढ्दैछ र अहिले 11 क्लास पनि पास गरे। 2 ठाउँमा उसलाई मैले भर्ना गरेको छु। जो 57,000 रुपियाँ उसको नाम लेखाइ मात्रै फी लाग्यो त्यो नानीको। अनि त्यो पैसा मैले के सोचेँ भने अरूलाई राखेको भए, एउटा कार्यकर्तालाई राखेको भए उसको फ्यामिली मात्रै बन्थ्यो। आज तिनीहरूको जीवन बन्दैछ। भोलिको दिनमा तिनीहरू अरू
परिवारलाई पनि राम्रो मार्गमा ल्याउन सक्छन् भन्ने उद्देश्यले मैले आफ्नो श्रीमानलाई पिए राखेकै हो। यो सत्य हो। मेरो दिदी हुनुहुन्छ त्यो सत्य हो, तर अरू परिवेशभन्दा जुन मेरो बिहे भएको छ त्यो चाहिँ फरक किसिमको फरक सन्दर्भमा थियो। तपाईँहरूको पारिवारिक मेलमिलाप एकदम राम्रो छ होइन सरदार भाइले? मेरो परिवारमा गएर दुनियाँले भन्न तपाईँहरू पनि जानुहुन्छ भने अहिले त मैले तपाईँहरूलाई भनिहालेँ, तपाईँहरू गएको बेलामा पनि तपाईँहरूलाई थाहा हुँदैन। त्यो हाम्रो सामाजिक अभियन्ता डाक्टर सुरेन्द्र कार्की केसी उहाँ जानुभएको थियो, 3 दिन बस्नुभयो अनि अन्तिम दिन मसँग सोध्नुभयो उहाँ को नि भनेर सोध्नुभयो। त्यतिखेर उहाँहरू पाहुनाहरू गेस्टहरू गएको बेलामा मेरो त्यो नानी पूजा चौधरी त्यो मेरै घरमा बसेर पढिराखेको छ। त्यो नानीले खाना पकाएर खुवाउँथ्यो अनि दिउँसो कलेज जान्थ्यो। अनि त्यो सोध्नुभयो उहाँ को भनेर सोध्नुभयो। मेरो दिदी कस्तो मिलेर बस्नु भएको छ। तपाईँहरू उहाँसँग पनि मेरो विषयमा क्वेसन गर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो सुनौलो नेपालका भाइहरू पनि मेरो घरमा 3 दिनसम्म बसे। उहाँहरूलाई पनि थाहा थिएन सुनौलो नेपालको भाइहरू, उहाँ भाइ थिएन, विकास र हाम्रो महाराज भाइहरू थिए। अनि त्यसपछि हाम्रो सामाजिक अभियन्ता युट्युबर भाइ हाम्रो के भन्छ यो भोजराज थापाहरू, अनि त्यसपछि हाम्रो दाङ जिल्लाको एकजना हाम्रो विष्णु भाइ, तिनीहरू समेत मेरो घरमा गएका छन्। अरू ठुला ठुला नेताहरू पनि गएका छन्, तर उनीहरूले त मेरो दिदीलाई दास देखेका थिएन। र अहिलेकै सन्दर्भमा जोडौँ, जुन विषय पहिले नै उठ्नु पर्थ्यो किन उठेन? अहिले त उनीहरूलाई मैले सपोर्ट नगरेकै कारणले गर्दाखेरि त्यतिखेर तिनीहरूले दास देखेनन्। अहिले तिनीहरूलाई साथ नदिने बित्तिकै मलाई मेरो घरमा कसैलाई दास बनाएको, कसैलाई नोकरानी बनाएको देख्ने। म यो पनि भन्न चाहन्छु, म आफ्नो लागि कपडा किन्दैन। म बजार गएँ भने म आफ्नो दिदीको लागि 1-2 जोड कपडा लिएर आउँछु। म यस्तो व्यक्ति हो। सोध्नुहोस् त्यहाँ गएर, अहिले पनि फोन लगाइदियो भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। म गङ्गा थारू एउटा शाकाहारी मान्छे हो, जय गुरुदेवको सद्गुरुको चेला हो। गङ्गाको आँखाबाट कसैले आँसु झार्न कोसिस गर्यो भने उसको केही दिनमा उसको परिणाम ठिक हुँदैन। त्यस्तै मलाई सिलिन्डर केसको कुरा पनि ल्यायो। सिलिन्डरको केस गङ्गा थारूको निर्वाचन क्षेत्रको जनतासँग जोडिएको चिज थियो। मैले विधिवत तरिकाबाट चोरेर लुकाएर ल्याएको सिलिन्डर थिएन, तर चोरेर ल्यायो भनेर कमेन्टहरू देख्दाखेरि मेरो मन चिसिक्क हुन्छ। वास्तवमा राम्रो काम गर्नेको लागि यो ठाउँ रहेनछ, यो समाज चाहिँदैन भन्ने कुरा मलाई त्यस्तो फिलिङ हुन्छ, कहिले त्यस्तो आभास हुन्छ। मैले त्यसपछि त्यहाँ गएँ, मेरो जनता खुसी छन्, मेरो जनता खुसी छन्। मलाई जति गिराउन खोजे पनि गिराओस्, ढलाउन खोजे पनि ढलाओस्, तर गङ्गा थारू उठेर फेरि त्यही ठाउँमा त्यही व्यक्तिहरूसँग मैले प्रतिस्पर्धा गर्ने प्रण गर्छु। र कहिले पनि गङ्गा थारू राष्ट्र र राष्ट्रियताको हितमा कहिले पनि ठाक्ने छैन, निरन्तर अगाडि बढ्नेछ भन्ने कुरा म यहाँ राख्दै आफ्नो भनाइ। तपाईँको राजनीतिक प्रतिशोधकै आधारमा यसो गरिएको भन्ने लाग्छ कि त? एकदम मलाई यही लाग्छ। अब अलिकति चाहिँ थोरै राजनीतिक सन्दर्भमा पनि कुरा गरिदिनु न, समाचारहरूलाई काम लाग्छ। अब संसदमा तपाईँले जे गरिरहनु भएको छ, लगातार 3-4वटा बैठकमा अवरोध गरिसक्नुभयो। तपाईँ आफ्नै पनि तस्विरहरू विभिन्न भाइरल भइरहेछ, रोस्टमै जान लागिरहनु भएको छ। त्यो चाहिँ कहिलेसम्म गर्नुहुन्छ, किन त्यस्तो गर्नुभएको, अलिकति प्रश्न पारिदिनु न त्यो विषयमा। अब विधि र पद्धतिको कुरा गर्ने, सिद्धान्तको कुरा गर्ने कोही पनि संविधान र कानुनभन्दा माथि छैन। चाहे राष्ट्रपति हुन्, चाहे सभामुख हुन्, चाहे प्रधान न्यायाधीश हुन्, कानुनको परिधिमा हामी एउटा टुटेको झुपडीमा बस्ने र अलिसान महलमा बस्ने सबैको लागि कानुन बराबर हो। व्यवस्था संसद लोकतन्त्र के हो, व्यवस्थापिका के हो, गणतन्त्र के हो, हामी सबैजना सङ्घर्ष गरेर ल्याएको र व्यवस्था गरेको लोकतन्त्र हो। अब लोकतन्त्रभित्र जुन व्यवस्थापिकाको आफ्नो कार्यविधि छ, नियमावली छ, नियमावली कसैले मिच्न पाउँदैन। हाम्रो भनाइ के हो भनेपछि जबसम्म सभामुखले 14 जनालाई पार्टीले कारबाही गरेको व्यक्तिलाई सूचना दास गर्दैन तबसम्म हाम्रो अवरोध जारी रहन्छ भन्ने कुरा हिजोकै दिनमा हाम्रो दलको उपनेताज्यूले बोलिसक्नु भएको छ। तपाईँले संसदीय मर्यादा भन्नुहुन्छ, गुरिल्ला शैलीमा सभामुख प्रस्तुत भइरहनु भएको छ भन्नुहुन्छ, तर तपाईँहरूकै शैली चाहिँ त्यति संसदीय मर्यादा अनुकृत्य देखिँदैन नि त। कहिले सांसदमा मर्यादा पालकको जिउ पनि चढिरहेको छ, कहिले अगाडि बढेको छ, अलिक माननीय होइन, अलि हाननीय जस्तो देखिएको छ क्या तपाईँहरूको। धन्यवाद प्रश्नको लागि। वास्तवमा गुरिल्ला मैले भने नि सबै थोक सिकाउने अभिभावकै हुन्छ। अभिभावकको कुर्सीमा बस्ने म एउटा घरको गार्जियन हो। घरको गार्जियनले आफ्नो छोराछोरीहरूलाई अनुशासन सिकाएन भनेपछि त्यो अनुशासनभन्दा बाहिर जान्छ। आफू चुरोट खाने,
अनि छोराछोरीलाई चुरोट नखा भनेपछि छोराले मान्छ त? आफू रक्सी ढोक्ने अनि छोरालाई रक्सी नढोक भनेपछि मान्छ त? कि हामी शाकाहारी छौँ, मेरो छोरो शाकाहारी छ, मेरो छोरा अहिलेसम्म चुरोट खैनी केही पनि खाएको छैन, डक्टर पढेर आइसक्यो, माछा मासु खाँदैन, हामी खाँदैनौँ, मेरो छोरो पनि खाँदैन। त्यसको कारणले सभामुखले जुन आफ्नो सम्मानित सभामुखको कुर्सीको दुरुपयोग गर्नुभएको छ, दलीय जुन छ व्यवस्थालाई कायम गर्न सक्नु भएन, पार्टीहरूलाई विभेदकारी नीति गर्नुभयो, एउटै सदनभित्र फरक फरक किसिमले उहाँले गरेको भूमिका फरक छ। जस्तै सरिता गिरीकै विषयमा मैले नै उठाएँ, अङ्गीकृत नागरिकहरूलाई राष्ट्रको प्रमुख ओहदाहरूमा ल्याउनुहुन्न भन्ने भनिसकेपछि उहाँको जुन विश्वासको मत दिनु भएन अनि उहाँको पार्टीले कारबाही गरेर उहाँलाई पार्टीबाट निष्कासन दियो। 24 घण्टा नबित्दै उहाँलाई सूचना भयो। त्यसपछि माओवादीबाट जितेका 4 जना सांसदहरू एमाले रोजिसकेपछि फेरि माओवादी पार्टीले कारबाही गर्यो। 48 घण्टा नबित्दै तिनीहरूलाई कारबाही गर्यो। अनि त्यसपछि नेकपा एमाले 14 जनालाई कारबाही गर्दाखेरि पनि के भन्छ 13 दिन बितिसक्दा पटक पटक हामी डेलिगेसन गर्न गयौँ, तर पनि उहाँले कुनै किसिमको सुनवाई गर्नु भएन। अझै हामी त्यहाँ जाँदाखेरि तपाईँले के भन्नुभयो? हामीले भन्यो तपाईँ जबसम्म सूचना तास गर्नुहुन्न तबसम्म हामी आज तपाईँको कार्यकक्षबाट निस्कन्नौँ भनेर भन्दाखेरि उहाँले ल ननिस्कनुहोस्, म 1 महिना बस्दिन्छु, 100 दिन बस्दिन्छु भन्ने हामीलाई गुरिल्ला शैलीमा हामीलाई जवाब दिनुभयो। त्यतिखेर त उहाँले रिसले ठट्ठर यस्तो काट्नु भएको थियो। यस्तो किसिमले यस्तो विभेदकारी नीतिले जब छोराछोरी आमा बाबुले आफ्नो छोराछोरीमा डिबेट गर्छ त्यसपछि विद्रोहदेखि सुरु हुन्छ। त्यसैको परिणाम हो त्यो ठाउँ। अझै पनि त्यो जारी रहन्छ जबसम्म सभामुखले त्यो 14 जनाको कारबाहीलाई सूचना तास गर्नुहुन्न, पहिलेकै ठाउँमा आउनुहुन्न, तबसम्म हाम्रो अवरोध जारी रहन्छ। अब अन्तिम सन्दर्भ चाहिँ यो एमसीसीको उपाध्यक्ष प्रतिमा सुमार आएर जानुभएको छ। तपाईले त विरोधै गर्नुभएको छ, के हो तपाईँको पार्टीको धारणा? हिजो सत्तामा रहँदा आजै पास गरौँ, अहिले पास गरौँ भनेर सुनेको थियो, फेरि अहिले कुरा फेरि जस्तो छ। तपाईँ एकजनाले भनेर मात्रै पनि हुँदैन होला, के हो खास? अब जङ्गलमा आगो लगाउनलाई एउटा सलाइको काँटीले काँटी हुन्छ, यो कुरा त हामी सबैले बुझेका छौँ। एउटा सलाइको काँटीले जङ्गल खरानी बनाइदिन्छ, घर खरानी बनाइदिन्छ। त्यस्तै गरी गङ्गाथारू पनि एक हो। म फतिमा सुमारको कुरा गर्दाखेरि ऊ एउटा मुस्लिम केटी हो, यो अमेरिकाको उत्तरी भूभागमा बस्ने लेडिज हो, यो एमसीसीको उपाध्यक्ष हुन्। अहिले जब नेपालीहरूले खाना चाहेका छैनन् भनेपछि जबरजस्ती घिचाउन कोसिस गरिराखेको छ। हिजो भर्खरै मैले एउटा न्युज सुने, अमेरिकाकै राजदूतले बोलेका छन् कि यो अनुदान होइन, यो लगानी हो। मैले त्यहीबाट मैले सुने र मैले धेरैजनालाई पनि सेयर गरेँ। त्यस कारणले गर्दाखेरि यो सहयोग होइन, लगानी लगाउँदैछ। र जहाँ यो लगानी के गर्नलाई लगाइरहेछ, हाम्रो देशमा भएका जति पनि अमूल्य बहुमूल्य खनिज तत्त्वहरूमा तिनीहरूको आँखा छ। भोलिको दिनमा यो अब चीन र इन्डियाको अब विरोधाभास त यहाँहरूलाई पनि थाहा छ। त्यसको बिचमा हामी यो नेपाललाई रणभूमि बनाउने रणनीतिको साथ हामीलाई लाग्छ त्यो चाहिँ हो। यस्तो कार्यबाट म गङ्गाथारू पहिले पनि भनेको छु, हामी 5 जना परिवार छौँ। म यदि गङ्गाथारू चाहे म सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, मैले संविधानमा पनि मेरो डिबेट थियो, म संविधानमा पनि सिग्नेचर गरेको छैन। त्यस्तै गरी म राष्ट्रघाती सम्झौताहरूप्रति मेरो राष्ट्रियताको माथि आँच आउने किसिमको र मेरो सार्वभौम सत्ता भौगोलिक अखण्डतामाथि कसैले धावा बोल्न थाल्यो भनेपछि त्यसको प्रति म घोर भर्त्सना गर्छु र म चाहिँ सिग्नेचर गर्दैन। म पहिले पनि भनेको छु, सत्ता पक्षमा हुँदाखेरि पनि मैले बोलेको छु, प्रतिपक्षमा भए पनि म राष्ट्रको निम्ति बोलेको छु। एक्लै भए पनि गङ्गा चौधरी एमसीसीको विरुद्धमा खडा हुन्छ। मैले नेताहरूलाई पनि भनिसकेँ, चाहे त्यो संशोधन गरेर आओस् चाहे जस्ताको तस्तै आओस्, त्यसमा पनि धन्यवाद। म डाक्टर दीक्षान्त चौधरी हो। अहिले मेरो एउटा दिदी, एउटा बहिनी र एउटा आमा हुनुहुन्छ। अहिलेको समयमा
हाम्रो घरको अवस्था स्वर्गभन्दा पनि कम छैन। तर जुन तरिकाले हाम्रो मम्मी राजनीतिक क्षेत्रमा प्रगति गरिराख्नु भएको छ, उचाइमा चढिराख्नु भएको छ, त्यसको विपक्षी दलहरूले उहाँको खुट्टा झार्न, उहाँलाई उचाइमा पुगेको सहन नसक्दा सायद पारिवारिक कुरालाई मिडियामा ल्याएर उहाँको चरित्र हत्या गर्न खोजेको र प्रतिपक्षहरूलाई कतिपय यो कुरा मन परेको थिएन होला, त्यसैले सायद प्रतिशोध लिनको लागि नै अत्यन्त व्यक्तिगत घराइसी कुरालाई मिडियामा ल्याएर चरित्र हत्या गर्ने आफ्नो हैसियत उजागर गरेका छन्। यस्तो घृणित र निन्दय कार्यकर्ता प्रति घोर भर्सन गर्दै म आफ्नो 2 शब्द यही टुङ्ग्याउँछु। मेरो मम्मी अहिले राजनीतिक क्षेत्रमा व्यस्त हुनुहुन्छ भने मेरो आफ्नै मम्मी जो घराइसी कामकाजमा व्यस्त हुनुहुन्छ। अब कुनै घराइसी कामकाजमा व्यस्त हुनुहुन्छ यसको मतलब होइन कि उहाँलाई कमजोरी जस्तो अवस्था गरिरहेको छ। कुनै पनि मान्छे आफ्नो घरको कामकाजमा व्यस्त हुन्छ भने त्यसलाई नोकरानी गराएको अथवा त्यस्तो जुन तरिकाले मिडियामा कुरा आएको छ त्यो सरासर झुटो हो। उहाँले जुन तरिकाले आफ्नो आमाले हाम्रो लागि जुन तरिकाले आफ्नो त्याग गर्नुभएको छ, आफ्नो लागि बलिदान दिनुभएको छ, आफ्नो कोखरित राखेर पनि हामीले पढाउनु भयो, जुन तरिकाले आफ्नो सबै कुरा त्यागेर हामीलाई जुन तरिकाले राम्रो बाटो देखाउनु भयो, मलाई लाग्दैन सायद उहाँको साथ नभएको भए अहिलेसम्म म जुन अवस्थामा पुगेको छु, डक्टर बनेको छु, सायद म अहिलेसम्म म पनि गाउँघरको अल्लारे केटार जस्तै हुन्थ्यो होला। त्यसैले यो जुन घराइसी कुरा मिडियामा आएको छ मलाई लाग्छ यो सरासर झुटो हो। हस् त, धन्यवाद।